यो फाल ठ्याक्क यो फाल मिलेन भने यहाँबाट मोबिल लिकेज हुन्छ कि यसको लागि त अब ग्यास्केटै अब यसको फाल ठ्याक्क मिल्ने ग्यास्केट हाल्नु पर्यो जस्तै यो छ नि हाम्रो यो चेम्बरको यो फाल ल यो फाल ठ्याक्क बराबर हुनुपर्छ ठ्याक्क सेन्टरमा आउनुपर्छ मिक्सरकै हो हैन अवश्य यहाँ है यो खण्डमा मसाल्ने छ यो यस्तो मिक्सरकै हुन्छ मिल्दैन नि यहाँ यहाँ अलिकति बाहिर आयो भने त है त्यसो नि यस्तो यस्तो हुनुपर्छ त्यस्तो यहाँ मिल्दैन त्यही भएर यस्तो ठ्याक्क बराबर